यो ओम हटाउन सबै लागेका थिए त, विद्वान वरिष्ठहरूदेखि लिएर होइन प्राज्ञहरूसम्म लागेका थिए त, हटाउन सके त। त्यस कारण तपाईँ मसँग कतिजना छन् यो नसोच्नुहोस्। यो स्वागत नेपालले हालेको रिटले चाहिँ जितेर यिनले उपचार खर्च राज्य कोषबाट लुटेर लिएको फिर्ता हुन्छ कि हुँदैन होला, त्यतातर्फ सोच्नुपर्छ। यो निकायमै ती दलका मान्छेहरू भर्ती भएर आएका छन् त, अनि कसले गर्छ? सम्बन्धित निकाय भनेको गृह मन्त्रालय होइन, ऊ नै एमाले काङ्ग्रेसको माओवादीको झोले छ, अनि कसरी हुन्छ? केपी ओलीज्यूको संलग्नता भएको कारणले रवि लामिछाने त्यहाँ हुनुहुन्छ, केपी ओलीलाई जोगाउने उहाँको चाहिँ परम कर्तव्य आफ्नो नेता भएको हुनाले सामसम कमजोर मनस्थिति भएकाहरूले यस्तो विषयमा झगडा गर्छन्। झगडा एकीकृत बनेर विदेशीका विरुद्धमा गरौँ न, होइन विदेशी हस्तक्षेपका विरुद्ध गरौँ न, विदेशीले हाम्रो सीमा मिचेकोमा गरौँ न, पुल राख्नुपर्ने कहाँ हो, काँडे तार राख्नुपर्ने कहाँ हो, यहाँ पो को विभाग र के पालिका भनेर राख्ने। स्वागत नेपाल सरलाई, हाम्रो च्यानलहरूमा स्वागत छ। धेरै धन्यवाद सबै साथीहरू। गिरी बन्धु टी स्टेटको जो कानुन मिचेर तोडमोड गरिएर जो अपराध भएको छ नि, यो अपराध चाहिँ भएको भन्ने बाहिर छ होइन, तर यसको लागि अब सजाय प्रक्रिया के हुन्छ भन्ने कुराहरू कतै उठेन कि, सामसुम भयो होइन। यो गिरीबन्धु टी स्टेट प्रक्रिया चाहिँ कसरी सामसुम भयो अहिले? केपी ओलीज्यूको संलग्नता भएको कारणले रवि लामिछाने त्यहाँ हुनुहुन्छ, केपी ओलीलाई जोगाउने उहाँको चाहिँ परम कर्तव्य आफ्नो नेता भएको हुनाले सामसुम भएको हो। भनेपछि अब यो गिरीबन्धु टी स्टेटको विषय उठ्दैन? अब होइन, उठाउने हामी हुँदैनौँ, छोड्दै छोड्दैनौँ। धेरै कुरा अदालतले चाहिँ प्रधान न्यायाधीश छोडिसकेका रञ्जन कोइरालाहरूलाई पनि फेरि जेलमा लिएर आउने हामी नै हो त। सत्य र न्यायको पक्षमा भएपछि त्यो जित हुन्छ, तपाईँ एक्लै भए पनि हुन्छ। यो ओम हटाउन सबै लागेका थिए त, विद्वान वरिष्ठहरूदेखि लिएर होइन प्राज्ञहरूसम्म लागेका थिए त, हटाउन सके त। त्यस कारण तपाईँ मसँग कतिजना छन् यो नसोच्नुहोस्। तपाईँ अरूलाई कन्भिन्स गर्न पनि नहिँड्नुहोस्। फर्स्ट यु हेभ टु बी कन्भिन्स्ड द्याट एम आई राइट अर नट, त्यसमा तपाईँ आफू पहिला कन्भिन्स्ड हुनुहोस्। आफू कन्भिन्स्ड भएर गरेको काममा तपाईँले कसैलाई कन्भिन्स गर्न हिँड्न जरुरी पर्दैन, तपाईँ पहिला कन्भिन्स्ड हुनु पर्यो, त्यो काममा लागिरहनुहोस्, तपाईँको जित हुन्छ। यसो भएको हुनाले यसमा पनि सजाय हुन्छ नै हुन्छ। यो अहिलेसम्मका राज्य लुटेर खानेहरूको हकमा यिनलाई मृत्युदण्डको व्यवस्था आउँछ नै आउँछ। यिनी मरेछन् भने यिनको फोटो जलाएर भए पनि मृत्युदण्डको चाहिँ सजाय दिने बेलायतको संसदमा होइन गरिएको थियो नि, हड्डीलाई ल्याएर फाँसी दिएको त्यो दिन पनि आउँछ। ओम शब्द हटाउँदाखेरि चाहिँ त्यो पक्षका वकिलहरूले बहस पनि तपाईँले सुन्नुभयो होला होइन, किन हटाएको त्यो के कारण दिए? होइन, उहाँहरूले चाहिँ हटाएको छैन भनेर अदालतलाई ढाँट्नुभयो। हामीले हटाइसकेको शब्दकोश ल्याएर प्रस्तुत गऱ्यौँ, अनि अन्तरिम आदेश हुँदाखेरि उहाँहरूले फेरि त्यसलाई नहटाइकन बजारमा राख्दाखेरि अदालतको अपहेलनामा हामीले मुद्दा फेरि दायर गर्ने तयारी गरेका थियौँ। अदालतको अपहेलना चाहिँ को मुद्दामा यहाँ काठमाडौँ उपत्यका प्रमुख प्रहरीकालाई पनि 15,000 जरिवानासहित पक्राउ गर्ने होइन आदेश भइसकेको पनि यहाँलाई थाहा छ पहिला, होइन पछि उहाँ नभएको अवस्थामा भएको हुनाले त्यो चाहिँ मिल्यो। यसरी हाम्रो हातमा चाहिँ हतगडी लाग्ने रहेछ अदालतको अपहरण मुद्दा चल्यो भने भन्ने भएको हुनाले उहाँहरूले हामीले सुधारिसक्यौँ भनेर चाहिँ जवाफ दिनुभएको थियो। तर बहस गरेको विषयमा चाहिँ म कमेन्ट गर्दिनँ, फेरि बहस चाहिँ गर्न पाउनुपर्छ, गर्नुपर्छ। एउटा पक्षले मेरो पक्षमा बहस गरिदिनुहोस् भनेर भन्यो भने गर्न पनि पर्छ, किनकि वकिल नपाइकन आफ्नो पक्षबाट बहस पैरवी गरिदिने व्यक्ति नभइकन कुनै मान्छेले आफ्नो पक्षबाट आफ्नो तर्क राख्न पाउने अवसर प्राप्त नगरिकन जेल जानु भनेको लोकतन्त्र भएको व्यवस्था हुँदैन। त्यसैले जस्तो सुकै मान्छेको तर्फबाट पनि बहस पैरवी वकिलहरूले गरिदिनु उसको आत्माको सन्तुष्टिका लागि, किनकि ऊ त अदालतको प्रक्रियामा छ, उसलाई यस्तो हुनसक्छ नि, जस्तो मानौँ मेरो कारणले कसैलाई मैले रिसको आवेशमा आएर कहिले नदेखेको मान्छेसँग एकासी बिचमा चाहिँ केही कुरामा चाहिँ झगडा पऱ्यो, गाडी अलिकति ठोक्यो, बाहिर निस्केर झगडा गर्न थाल्यो, अनि एउटाले तँलाई यहीँ ठोकिदिन्छु भनेर ल ठोक्त भनेर उसले चाहिँ यसो छोयो जस्तो गर्यो, अर्कोले पडाङ एक झापड दिँदाखेरि पुरा चर्को घाम थियो, सडक तातो थियो, अनि त्यही बेहोस भएर ढलेको ढलेको ढले मर्यो भने
उसले घरबाट हिँड्दा आज यो मान्छेलाई मार्छु भनेर त हिँडेको थिएन नि त, त्यहाँ पनि मार्छु भनेर हानेको पनि होइन नि त, तर मऱ्यो। अब उसलाई के लाग्न सक्छ भने मलाई जन्म कैद चाहिँ होइन, मेरो मलाई पनि पश्चाताप छ, होइन रिस थामेको भए हुन्थ्यो, तर त्यत्रो मान्छेले हेरिरहेको थिएँ बेजत महसुस भयो भनेर थाम्न नसकेर एक फडाङ हानेको मान्छे मऱ्यो भनेपछि मलाई जन्म कैद चाहिँ होइन, थोरै होइन 2-4-5 वर्ष मात्रै कैद भए हुन्थ्यो त भन्न पाउनु पऱ्यो नि उसले, हो यो कुन कानुन बमोजिम भन्ने भन्ने त उसले भन्न जान्दैन, अनि सजाय नै हुन्छ भने पनि उसलाई कम सजाय हुनुपर्छ श्रीमान भनेर भनिदिने, उसको तर्फबाट कानुनका कुरा मिलाएर बोलिदिने मान्छे को त्यो हक हुन्छ, कानुन व्यवसायी राख्न पाउने संविधानले हक दिएको छ, हो त्यो हक चाहिँ जसको पनि भुलवश अपराध हुन पुगेको मान्छेबाट पनि वा जानी जानी भएको मान्छेबाट पनि आफ्नो पक्षमा बहस पैरवी गरिदिने सुविधा प्राप्त गर्ने अधिकार हुन्छ कि, हो त्यो अधिकार भएको हुनाले अब त्यो पक्षबाट ज जसले बहस गर्नुभयो त्यसमा चाहिँ कमेन्ट गर्नु हुँदैन, त्यो भएर नै त अदालतले कसरी विश्वास गर्ने त, मैले भनेर गएँ अनि अर्कोतर्फबाट बहसै नगर्ने हो भने एकतर्फी मेरो कुरा सुनेर फैसला गर्ने त होइन, दुवैतर्फका कुरा सबै सुनेर अनि निष्कर्षमा पुग्ने हो नि त अदालतले, अदालतलाई सहयोगै हुन्छ दुवैतर्फबाट बहस गर्दा। अब जस्तो यो गिरीबन्धुको विषयमा आए होइन, गिरीबन्धुको विषयमा चाहिँ अपराध भएको हो भन्ने किन लाग्छ तपाईँको दृष्टिकोणमा? होइन सिधा सिधा छ नि, तपाईँको चाहिँ हदबन्दीभन्दा बढी जमिन चाहिँ व्यक्तिले राख्न नपाउने व्यवस्था थियो, त्यो महेन्द्रले चाहिँ ल्याउनु भएको, तर एउटा कुरामा छोडिदिएको थियो, जसले रोजगारी सिर्जना गर्छ नेपालमा उद्योग धन्दा सुरु गर्छ, त्यस्तो उद्योग धन्दा सुरु गर्नेहरू इत्यादिले त्यसरी कम्पनी खोलेर होइन चाहिँ राष्ट्रको पनि आर्थिक उन्नयन हुने कामहरू गर्छ भने त्यो कम्पनीका नाममा चाहिँ हदबन्दीभन्दा बढी जग्गा जमिनहरू राख्न दिएर त्यो कामहरू गर्ने शर्तमा मात्रै, नभए त्यो राज्यको हुन्थ्यो उहिलै, त्यो कम्पनी चलाउन सकिएन भनेपछि त्यो जग्गा चाहिँ फेरि के हुन्थ्यो? राज्यको हुने हो नि, राज्यको हुने हो त्यो त, किनकि त्यो चाहिँ पहिला दिएको शर्तै के हो भने रोजगारी सिर्जना गर्ने, यो गर्ने, व्यक्तिगत रूपमा प्रयोग नगर्ने, यसले राष्ट्रलाई नै तपाईँको एउटा उद्योग सिर्जना बल्ल बल्ल नेपालमा होइन भर्खर औद्योगिक एउटा चाहिँ कन्सेप्ट मात्रै सुरु हुँदै थियो त्यो बेलामा, त्यसरी चाहिँ व्यक्तिले लान खान नपाओस्, राष्ट्रकै हितका लागि प्रयोग होस् भनेर गरेकोमा व्यक्तिलाई खुरुखुरु होइन सट्टापट्टा गर्न दिने, बेचबिखन गर्न दिने, त्यो गिरीबन्धुबाट चाहिँ पत्रकारै सम्मेलन गरेर अब यो सरकारको स्वामित्वमा नभएर गिरीबन्धु हाम्रो स्वामित्वमा छ भनेर पत्रकार सम्मेलनै गरे, होइन त्यो त आफ्नो कुरा त भन्न पाउनु पऱ्यो नि, उहाँहरूले झुटो कुरा भएन त्यो, होइन झुटो भए पनि उहाँहरूको कुरा के रहेछ भन्ने त मान्छेले थाहा पाए नि त, होइन झुटो कुरा गरे है भन्ने कुरो कुरा गरेपछि नै थाहा भयो, होइन र उहाँहरूले पत्रकार सम्मेलन गरेर भन्नुभएको बारेमा चाहिँ केही पनि भन्नु छैन, त्यो त उहाँहरूले भन्न पाउनुभयो, अब मैले चाहिँ कानुनको कुरा गर्छु होइन अदालतको फैसलाको कुरा गर्छु, त्यो भएको हुनाले उहाँहरूको तर्फबाट जुन तर्कहरू आएका छन् त्यसलाई पनि विचार गरौँ न, के समस्या छ र, होइन र यो गिरीबन्धु टी स्टेटमा चाहिँ केपी शर्मा ओली नै मुख्य भनेर जोडिएको छ नि, यसमा चाहिँ कति सत्यता होइन, यसमा अब असत्य होला कि भन्ने शङ्कै छैन, प्रमाणित हुन बाँकी छैन, उहाँकै इनिसिएसन भएको छ सबै, डिफेन्स सबैभन्दा बढी उहाँले नै बालनलाई भनेको, उहाँलाई सोध्नुहोस् भनेर भनेको सुन्नु भएन, मान्छे किन हतार हतार चोरको खुट्टा काट भन्दाखेरि भएको छ, त्यही हो नि त, त्यसैले पनि प्रमाणित गरेको छ, अहिले चाहिँ बालनलाई सोध या फेरि एउटा लामखुट्टेले भैँसीलाई हान्दा के फरक पर्छ भन्ने तरिकाको जो अभिव्यक्ति छ नि, यसले चाहिँ केपी शर्मा ओलीको त्यो हताश मानसिकता जनाउँछ कि एउटा कन्फिडेन्स लेभल जनाउँछ? होइन, उहाँले त्यो जवाफ दिनपर्ने स्थिति आउनु भनेकै एउटा पालिकाको प्रमुख को विषयमा उहाँले चाहिँ न्वारनदेखिको बल लगाएर होइन तर्क गरिरहनु, यो सबै कुराले उहाँको यसै पनि आफ्नो जुन अपराध कर्महरू छ त्यसको चाहिँ पोल खुल्दै आएको भएको हुनाले उहाँ हताश हुनुभएको नै प्रमाणित हुन्छ। अब जस्तो सर्वोच्च अदालतले जो फैसला सुनायो नि त्यसपछि कारवाही गर्ने अरू निकायहरू थिए होलान्, बालेन शाहलाई चाहिँ किन बोल्नुपर्ने त्यसमा चाहिँ? होइन, नागरिकले त बोल्नु पऱ्यो नि त, हरेक नागरिकले यो देशमा भएका भ्रष्टाचार, व्यतिथि, अन्याय
का विषयमा त बोल्नै पर्यो नि त्यो सम्बन्धित निकायले उहाँलाई पक्राउ पुर्जी जारी गरेर अनुसन्धान गर्नतिर नलागेको भएर हो यो जन ए होइन यो यो चाहिँ यहाँले सही भन्नुभयो होइन सम्बन्धित निकायले चाहिँ त्यसमा अनुसन्धान गर्थ्यो भने यो बोल्नपर्ने स्थिति नै हुने थिएन भने त्यो त्यो राम्रो भइ नै हाल्थ्यो नागरिकको हैसियतले पनि बोल्न चाहिँ पर्छ र उहाँहरूले जुन कामहरूमा चाहिँ होइन महानगरले गरेका कामहरूमा व्यवधान खडा गरिरहनु भएको थियो त्यसको विरुद्धमा चाहिँ आक्रोशको अभिव्यक्ति पनि हो फेरि पालेनज्यूको यो समग्रमा यस्ता कुराहरू भइरह्यो भने नै जनताले सही कुरा थाहा पाउँछन् तपाईँ हामीलाई के घाटा छ भन्नु न होइन बालेन र ओलीको यो लडाइँले नि अहिले सडक विभाग पनि हेर्नु त पोल पोलमा सडक विभाग लेख्नु परिरहेछ होइन सडक विभागलाई पनि अब हेर्नु देशको सिमाना मिचेर विदेशीले लगिरहेछ यहाँ चाहिँ सङ्घीय सरकारको हो कि प्रदेश सरकारको हो कि स्थानीय सरकारको हो कि भन्ने विषयमा झगडा यो चाहिँ जहाँ कङ्गाल त्यहाँ चण्डाल भने जस्तो हो जहिले पनि यो कमजोर मनस्थिति भएकाहरूले यस्तो विषयमा झगडा गर्छन् झगडा एकीकृत बनेर विदेशीका विरुद्धमा गरौँ न होइन विदेशी हस्तक्षेपका विरुद्ध गरौँ न विदेशीले हाम्रो सीमा मिचेकोमा गरौँ न पुल राख्नुपर्ने कहाँ हो काँडे तार राख्नुपर्ने कहाँ हो यहाँ पो को विभाग र के पालिका भनेर राख्ने यस्तो हावादारी निकृष्ट मानसिकता नेपाल बोर्डरमा लेख्नुपर्ने बेलामा काठमाडौँको पोल पोलमा सडक विभागको सर्ट फर्म सबी लेखेको देखिरहेको छ होइन अब जस्तो अघि मैले कुरा उठाएको थिएँ होइन सम्बन्धित निकायले नि जो प्रक्रिया अगाडि बढाउनु पर्ने त्यो प्रक्रिया कति अगाडि बढेको छैन किन त्यो चाहिँ होइन यो त तपाईँको चाहिँ त्यो निकायमै ती दलका मान्छेहरू भर्ती भएर आएका छन् त अनि कसले गर्छ सम्बन्धित निकाय भनेको गृह मन्त्रालय होइन ऊ नै एमाले काङ्ग्रेसको माओवादीको झोले छ अनि कसरी हुन्छ यो प्रक्रिया चाहिँ कसरी स्टार्ट गर्नुपर्ने कसले स्टार्ट गर्नुपर्ने त्यो सल्लाह दिनुहोस् त होइन स्टार्ट गर्नुपर्ने सबभन्दा पहिलो कुरा सांसदहरू मन्त्री प्रधानमन्त्री नहुने व्यवस्था थियो भने सांसदले गृहमन्त्री बनेर प्रहरीलाई नियन्त्रण गर्ने थिएन अनि प्रहरीले आफ्नो अनुसन्धानको काम खुरुखुरु गरेर चाहिँ अगाडि बढाउँथ्यो यो भएको हुनाले समस्या भएको हो त्यसैले प्रहरी आफै गुलाम बनेको छ गुलाम बनाएको छ अनुसन्धान गर्नुपर्ने निकाय भनेकै त्यही हो जो आफै अपराधी छ अब उसले आफ्नै विरुद्धमा गर्ने भएन तर समय यस्तो सधैँ रहँदैन चाँडै चाहिँ ढल्छ आइहाल्छ अब जस्तो गृहमन्त्री र प्रहरीको प्रहरी प्रमुख बिच जो टसल देखिरहेको छ नि सञ्चार माध्यमहरूमा देखिरहेको छ भनौँ होइन त्यो भित्री रूपमा साँच्चै देखेको हो कि सञ्चार माध्यममा मात्रै होइन उहाँले त्यो चाहिँ देखाउन मात्रै खोजेको हो मेरो हस्तक्षेप छैन भनेर देखाउन खोजेको तर पुरै हस्तक्षेप र नियन्त्रण छ योभन्दा अगाडि चाहिँ संसदमा उपस्थित भएर उहाँको जाहेरी दर्ता हुँदाहुँदै पनि जाहेरी दर्तै भएको छ नि यहाँलाई थाहा छ नि होइन कास्कीमा जसले जाहेरी दर्ता गर्नुभएको उहाँसँग मेरो धेरैचोटि भेट भइसकेको छ सामान्य सर्वोच्च अदालतमा योभन्दा अगाडि मैले मोबाइलमा देखाएको पनि छु दर्ता नम्बर सहित 168 अब त्यो हुँदाहुँदै आएर उहाँको पक्षमा ढाँटेर बोल्नु भएको छ पक्राउ गर्नुपर्नेलाई छुट दिनुभएको छ अपराध संहिताको दफा 900 अन्तर्गत उहाँलाई प्रहरी प्रमुखलाई नै चाहिँ कारवाही हुने व्यवस्था छ महिनासम्म होइन अब यसरी बचाएको देख्दा त अहिले यो सामान्य देखाउन मात्रै खोजिएको हो अलिकति चाहिँ पछिल्लो पटक भएको त्यो जुन जाहेरी दरखास्त दर्ता थियो त्यो दर्ता भएको विषय उहाँले लुकाइदिनु छुपाइदिनु पर्थ्यो त्यो लुकाउन छुपाउन नसकेको भएको हुनाले त्यहाँका प्रहरी अधिकारीहरू चाहिँ प्रदेश तहकाबाट सार्वजनिक भएपछि किन तिनलाई नियन्त्रण नगरेको भनेर उहाँ रिसाउनु मात्रै भएको हो त्यति मात्रै अब जस्तो गिरीबन्धु र सहकारी सट्टाबट्टा हुन्छ सट्टाबट्टा त अहिलेसम्म भइरहेको भएको हुनाले त केपी ओलीलाई अहिलेको गृहमन्त्रीले केही गरेका छैन गृहमन्त्रीले गरेको दोहोरो पासपोर्टदेखि लिएर सहकारी ठगीमा केपी ओलीले संरक्षण गरिरहेछन् यही होइन सट्टाबट्टा त्यो तपाईँलाई पनि स्पष्ट देखिन्छ अब यो त जनता जनजनले बुझिसकेका छन् अब जस्तो केपी शर्मा ओलीको पार्टीमा उत्तराधिकारीको खोजी भइरहेको छ रासोपामा पनि उत्तराधिकारीको खोजी भइरहेको छ यी दुइटै नेता जेल जान्छन् भन्ने तरिकाले पार्टीभित्रैबाट यो कुरा उठ्यो भने बाहिरतिरको विरोध चाहिँ मत्थर हुन्छ भन्ने तरिकाले यस्तो टेक्निक पनि लगाउँछन् होइन पार्टीहरूले त्यो पार्टी दुवै पार्टीलाई सबैभन्दा बढी अपराधी सबैभन्दा बढी तपाईँको ढुङ्गामुढा गुन्डागर्दी होइन ढाँट छल गर्न सक्ने जो छ त्यही मान्छे अर्को अध्यक्षको रूपमा आउँछ अर्को सभापतिको रूपमा आउँछ किनकि यो संसदीय व्यवस्थाले त्यस्ता मान्छेलाई नै बलियो र पार्टी चलाउन सक्ने भन ठान्छ
र त्यस्ता मान्छेहरूको त्यहाँ कमी छैन. नेपालबाट विदेश युवा बेच्ने पनि त्यहाँ छन्, विदेशी एजेन्टहरू 101 छन्, त्योमध्ये कोही न कोही एउटा त भइहाल्छ नि, त्यो सामान्य कुरा हो. जनताले त्यतातर्फ सोच्नु हुँदैन, पार्टीमा को अध्यक्ष आउँछ के आउँछ होइन, हामीलाई मल कति आयो, बिउ कति आयो, बाटो कति बन्यो होइन, हाम्रा छोराछोरीले निःशुल्क पढ्न पाउने कि नपाउने, हामी चाहिँ एउटा रोग लाग्दाखेरि तपाईँको बिरामी भएर यतिकै उपचार पार नपाएर मर्नुपर्ने, यिनले अहिले 10 अर्ब 41 करोड रुपियाँ चाहिँ स्वास्थ्य उपचारमा खर्च गरे राज्य कोषबाट, हो त्यो खोसेर राज्य कोषमा फेरि चाहिँ भरपुर गर्नका लागि हामीले रिट हालिरहेको छौँ सर्वोच्चमा. यो स्वागत नेपालले हालेको रिटले चाहिँ जितेर यिनले उपचार खर्च राज्य कोषबाट लुटेर लिएको फिर्ता हुन्छ कि हुँदैन होला, त्यतातर्फ सोच्नुपर्छ. यो यिनको पार्टी के हुन्छ, त्यहाँ को आउँछ, त्यो त्यतातर्फ सोच्नु हुँदैन. अब जस्तो केपी शर्मा ओली जेल जान्छन् भन्ने पटक्कै विश्वास छैन नेपाली जनतालाई, त्यो विश्वास चाहिँ किन छैन? अब अर्को ठग गृहमन्त्री छ, त्यो ठगको संरक्षक उहाँलाई गृहमन्त्री बनाउनेवाला छ, अनि विश्वास हुन्छ त जनतालाई? सहकारी ठग र ब्याङ्क लुट्नेहरू बिचमा सहकार्य छ, अनि जनतालाई विश्वास हुन्छ त? तपाईँको महत्त्वपूर्ण समय र विश्वको लागि सरलाई धेरै धेरै हार्दिक आभार तथा धन्यवाद.